नमस्कार। नेशनल वर्ल्ड टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक साथै हर क्षेत्रका विषयवस्तुलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गर्ने गर्छौं। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले प्राधिकरणले 2000 मेगावाटका ठूला आयोजना अघि बढाएको बताएका छन्। शुक्रबार प्राधिकरण कर्मचारी संघको 12औं महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै प्रबन्ध निर्देशक घिसिङले प्राधिकरणले 2000 मेगावाटका ठूला आयोजना अघि बढाएको बताएका हुन्। विद्युत प्राधिकरणले ठूल्ठूला आयोजनाहरू सुरु गरेन भन्ने आरोप लगाउँथे। विद्युत प्राधिकरणले अहिले करिब 2000 मेगावाटका ठूला आयोजनाहरू अगाडि बढाएको छ। तपाईहरुलाई जानकारीको लागि र 2000 मेगावाटको आयोजनामा अगाडि बढ्दै गर्दाखेरि अर्को एउटा करिब 450 मेगावाटको अरुण 4 हाइड्रो पावर प्रोजेक्टको लाइसेन्स विद्युत प्राधिकरणलाई आउँदैछ। यो हामीले अप्लाई गर्यौं र माननीय मन्त्रीज्यूले त्यसमा चाहिँ सहमति पनि दिइसक्नु भएको छ। विद्युत प्राधिकरणलाई यो प्रोजेक्ट पनि आउँदैछ। अप्पर अरुण र अरुण 4 गर्दाखेरि करिब हाम्रो 1500 मेगावाट त अरुण करिडोरमा मात्रै हामी डेभलप गर्दैछौँ। यो अगाडि बढिरहेको छ र कर्मचारीको लगानीमा पनि डेभलप गर्ने भनेर बढेको प्रोजेक्टहरू पनि अगाडि बढिरहेको छ। प्राधिकरणले ठूला आयोजना सुरु गरेन भन्ने भ्रम चिर्न 2000 मेगावाटको आयोजना बाहेक 450 मेगावाटको अरुण चौथो हाइड्रो पावर प्रोजेक्टको लाइसेन्स विद्युत प्राधिकरणले पाउने उनको भनाइ छ। विद्युत खपत कसरी बढाउने र हाम्रो खेर जाने विद्युतलाई कसरी खपत गर्ने भन्ने नै हाम्रो चाहिँ अहिलेको मुख्य च्यालेन्ज चाहिँ यही छ। अहिले आजकै स्थिति भन्ने हो भने अहिले बरसातको कारणले डिमान्ड पनि कम भएको स्थिति र हाम्रो एक्सपोर्टको स्थिति पनि इन्डियातर्फको बिहारको पनि हामीले केही एक्सपोर्ट गरिरहेको थियौँ, तर अहिले उहाँहरूको पनि डिमान्ड कम भएको स्थितिले गर्दाखेरि हामी स्पिल गरिरहेका छौँ। करिब 400-500 मेगावाट चाहिँ प्रत्येक महिना प्रत्येक दिन हामी स्पिल गरिरहेका छौँ। उनले आजको चुनौती भनेकै माग बढाउने र विद्युत खपत बढाउने रहेको बताउँदै वर्षाका कारण पनि भारततर्फबाट आएको विद्युतको माग केही कम भएको बताए। अहिले हरेक दिन 4 देखि 500 मेगावाट विद्युत खेर गइरहेको उनको भनाइ छ। घिसिङले इलेक्ट्रिकल भेहिकल र कुकिङ लगायतका विभिन्न क्षेत्रमा विद्युत खपतको माग बढाउने समेत बताए। त्यो हाम्रो लागि दुःखद कुरा हो, तर यो जुन स्पिल भयो त्यो स्पिल आजको आज हामीले समाधान गर्नको लागि आज डिमान्ड बढाउने अवस्था, आज हामी आएर तुरुन्तै चाहिँ एक्सपोर्ट गर्ने अवस्था थिएन। हामीले प्रयासरत छौँ, काम गरिरहेका छौँ, तर विगत 1 वर्षसम्म आजको स्थिति प्रष्ट थियो। विगत 1 वर्ष काम नहुँदाखेरि आजको स्थिति बिहोर्नु परेको मलाई अनुभव भएको छ। त्यो भएको हुनाले हामीले जुन विगत 1 वर्षमा आजको स्थितिलाई आकलन गरेर काम गर्नु पर्थ्यो, त्यो केही कुराहरू त्यसमा हामीले स्ल्याकनेस, हामी अगाडि बढ्न नसकेको अवस्था पनि देखिन्छ। अपर अरुण र अरुण चौथो गर्दा करिब 1500 मेगावाट अरुण करिडोरमा मात्रै विकास गर्न लागेको बताउँदै कर्मचारीको लगानीमा पनि विकास गर्ने योजना प्राधिकरणले बनाएको घिसिङको भनाइ छ। अबको चरण 15000 मेगावाटको माग आउँदा पनि धान्न सक्ने ट्रान्सलेसन लाइन बनाउने तर्फ प्राधिकरण बढिरहेको उनको भनाइ छ। विद्युतीय गाडी र भान्सा लगायत विभिन्न क्षेत्रमा विद्युत खपतको माग बढाउने उनको दाबी छ। योलाई हामीले ठूलो रूपमा हामी स्पिल भयो भनेर धेरै आत्तिनुपर्ने स्थिति चाहिँ होइन। आजको स्थिति केही समय हाम्रो स्पिलको अवस्था हो, तर हामी हाम्रो देशको डिमान्ड बढाउने लाइनमै अगाडि बढेका छौँ। बढिरहेको पनि छ। करिब 1600 मेगावाटको हाराहारीमा आज डिमान्ड पुगेको छ। उनले विद्युतको खपत बढाउन प्रसारण लाइन सुदृढीकरणको काम भइरहे पनि अदालतको आदेश र स्थानीयको अवरोधका कारण तीव्र गतिमा काम हुन नसकेको गुनासो समेत गरे।
आजभन्दा 104 वर्ष अघि राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालोमा निर्माण भएको र एसियाकै पहिलो मानिएको सुरुङ मार्ग पुनर्निर्माण कार्य सुरु भएको छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 स्थित चुरियामाईमा रहेको दक्षिण एसियाकै पहिलो सुरुङ मार्ग चुरियामाई सुरुङ मार्गको पुनर्निर्माण सुरु भएको हो। साउन 14 गते तत्कालीन बागमती प्रदेशको मुख्यमन्त्री डोरमणि पौडेलले पुनर्निर्माणको शिलान्यास गरेका थिए। एक कार्यक्रमका बीच उक्त सुरुङ मार्ग पुनर्निर्माणको शिलान्यास गरेका थिए। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको यातायात पूर्वाधार निर्देशनालयले झण्डै 5 करोड रुपियाँको अधिकतम सीमाभित्र रहेर सुरुङ मार्गको पुनर्निर्माण गर्ने जिम्मा माउन्टेन इन्फ्रा कम्पनीलाई दिएको छ। प्रदेश 2 को बारा र बागमती प्रदेशको मकवानपुरलाई उक्त सुरुङ मार्ग विक्रम सम्वत 1975 राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा निर्माण भएको किंवदन्ती पाइन्छ। सो मार्गबाट विक्रम सम्वत 2020 सम्म सवारी आउजाउ हुने गरेको अग्रजहरू बताउँछन्। सुरुङ नेपालको पहिलो त थियो नै, त्यतिखेर एसियामै सुरुङ मार्ग नभएकाले त्यस समय नेपाल आएका भूगोलविद टोनी हेगनले आफ्नो आत्मकथामा लेखेका छन्। उनले आफ्नो पुस्तकमा यस सुरुङलाई विश्वकै अनौठो आश्चर्यका रूपमा समेत उल्लेख गरेका छन्। स्विजरल्याण्डबाट नेपालको खानी लगायतको भूगर्भिक अवस्थाको अध्ययन गर्न नेपाल आएका टोनी हेगनले आफ्नो पुस्तक दि हिमालयन किङ्डम अफ नेपालमा यो सुरुङ मार्गले आफूलाई आश्चर्यचकित बनाएको उल्लेख गरेका छन्। चुरियामाई सुरुङ मार्ग पुनर्निर्माण कार्यको अवलोकन गर्न बागमती प्रदेशका निवर्तमान भौतिक पूर्वाधार तथा विकास मन्त्री रामेश्वर फुयाल पुगेका छन्। बागमती प्रदेशका निवर्तमान मुख्यमन्त्री डोरमणि पौडेल नेतृत्वमा अगाडि बढेको चुरियामाई सुरुङ मार्ग पुनर्निर्माण कार्य मुख्यमन्त्री अष्टलक्ष्मी साक्य नेतृत्वमा आजसम्म अगाडि बढेको साथै सुरुङ मार्ग पुनर्निर्माण कार्य के कति हुँदैछ त भन्ने हिसाबले आफू सुरुङ मार्गको निरीक्षण गर्न गएको फुयालले बताएका छन्। बागमती प्रदेश सरकारमा माननीय मुख्यमन्त्री डोरमणि पौडेल उही नेतृत्वमा हामीले आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रम बनाइरहेको वखत सम्पदा संरक्षणका हिसाबले यो सुरुङको परिकल्पना गर्यौँ। यसलाई मर्मत सम्पदाका हिसाबले गर्ने परिकल्पना गर्यौँ र बागमती प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयबाट हामीले यो निर्माणको काम अगाडि बढायौँ। 4 करोड 60 लाखको टेन्डर गर्दा सो टेन्डरको काम अहिले गोलपत्रको काम भइरहेको छ। निर्माण व्यवसायले काम सकेर 2079 साल वैशाख 1 गते भित्र नै काम सक्ने हाम्रो योजना छ। कोभिडकै बिचमा हामी यो काम अगाडि बढाउँछौँ। अब कोभिड पनि एक प्रकारले थाम्पुरो होला र हामी नयाँ वर्ष चाहिँ मनाउनको लागि आम दाजुभाइ दिदीबहिनीहरूलाई हिजो यो कामलाई अगाडि बढाइरहेको आफ्नो अनुभवमा माननीय मुख्यमन्त्री डोरमणि पौडेलले हलानी गर्नुभएको यो अभियान माननीय मुख्यमन्त्री अष्टलक्ष्मी साक्यको नेतृत्वमा आजसम्म अगाडि बढेको छ र यो कामलाई अगाडि बढाउनको लागि मन्त्रालयले प्राथमिकता दिएको छ र म पूर्व मन्त्रीका हिसाबले यो काम कस्तो भएछ त हेरौँ भनेर आज चुरियामाई दर्शन पनि गरौँ र अघिल्लो पुस्ताले गरेको असल काम नेपाललाई राजनेता केपी शर्मा ओलीले सुरुङ युगमा प्रवेश गर्ने अठोट गर्नुभएको छ। त्यो अठोट पूरा गर्नको लागि बागमती प्रदेश सरकार निरन्तर लागिरहेको छ, आज पनि लागिरहेको छ। यातायात प्रयोजनका लागि निर्माण भएको दक्षिण एसियाकै पहिलो चुरियामाई सुरुङ मार्गले ऐतिहासिक महत्त्व राख्दछ। चुरियामाई सुरुङ मार्ग नेपाली सेनाका कर्णेल इन्जिनियर डिलिजङ थापाको नेतृत्वमा निर्माण गरिएको थियो। विक्रम सम्वत 1974 मा चन्द्र शमशेरले बनाउन लगाएको यो मार्ग 500 मिटर लामो रहेको थियो। अहिले पहिरोले एकापट्टिको भाग पुरिएपछि यो मार्ग 280 मिटर मात्र बाँकी रहेको छ। नेपालको पहिलो इन्जिनियर डिलिजङ थापाले डिजाइन र निर्माण गराएको यो सुरुङ मार्ग नजिकै चर्चित शक्तिपीठ चुरियामाईको मन्दिर छ। इन्जिनियर थापाले सुरुङ खन्न थालेपछि उनलाई सपनामा देवीले म बसेको ठाउँमा बाटो खनिस, त्यसको सट्टामा एउटा मन्दिर बनाएर मलाई स्थापना गर भनेका कारण थापाले मन्दिर बनाएको किंवदन्ती पाइन्छ। मकवानपुर जिल्लाको चुरियामाईमा रहेको 104 वर्ष पुरानो सुरुङ मार्गको पुनर्निर्माण वैशाखमा सकिने गरेर सुरु भएको हो।
बागमती प्रदेश सरकारले देशकै पहिलो चुरियामाई सुरुङ मार्गको संरक्षण अध्ययन गर्ने स्थलका रूपमा विकास र पर्यटन सम्वर्धन गर्ने उद्देश्यले सुरुङ मार्गको पुनर्निर्माण सुरु गरेको हो। चन्द्र शमशेरको पालामा सन् 1917मा नेपाली इन्जिनियर डिलिजङ थापाले परिकल्पना गरेर निर्माण गराउनु उनको महत्त्वपूर्ण काम भएको रामेश्वर फुयालले बताएका छन्। बागमती प्रदेशको सरकारमा मुख्यमन्त्री डोरमणि पौडेल नेतृत्वको सरकारले आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रम बनाइराख्ने क्रममा सम्पदा संरक्षणका हिसाबले चुरियामाई सुरुङ मार्ग पुनर्निर्माणको परिकल्पना गरिएको र बागमती प्रदेश सरकार भौतिक पूर्वाधार मन्त्रालयबाट 4 करोड 60 लाखको टेन्डरमा पुनर्निर्माण कार्य भइरहेको उनको भनाइ छ। पुनर्निर्माण कार्य आउँदो 2079 वैशाख 1 गतेभित्र सम्पन्न हुने उनको भनाइ छ। र यो सम्पदा संरक्षणको एउटा अभियान धरहरा उठे जस्तै गरी रानी पोखरी बने जस्तै गरी हजारौं घर भत्केकाहरूको भूकम्पबाट घर भत्केकाहरूको घर बने जस्तै गरी तराईमा हुरीबाट हुन्डरीबाट बेघरबार भएकाहरूलाई घर निर्माण गरे जस्तै गरी यो बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 अथवा 79 वैशाख 1 गते मेरो चाहिँ कार्ययोजना भनेको यो चुरियामाई सुरुङ उद्घाटन भएको हेर्न आउनेछ। र हिजो शिलान्यास पुनर्निर्माणको शिलान्यास माननीय मुख्यमन्त्री डोरमणि पौडेलले गर्नुभएको थियो। त्यो बेलामा पनि म सामेल थिएँ मन्त्रीका रूपमा र म नयाँ वर्षको कार्यक्रम चाहिँ यही सुरुङ बनेको सुरुङ निर्माण पछाडिको उद्घाटन हेर्न आउने अटेर छु। त्यसैले म आम दाजुभाइ दिदीबहिनीहरूलाई पनि दक्षिण नेपालमा बस्नुहुने सिङ्गै नेपालमा बस्नुहुने अथवा विश्वमा विभिन्न ठाउँमा छरिएर रहनुहुनेहरूलाई 104 वर्ष अगाडि हाम्रो अघिल्लो पुस्ताले गरेको सुरुङ निर्माणको कामलाई हामी पुनर्निर्माण गर्छौँ र बागमती प्रदेशमा हामी 3 वटा छोटा सुरुङ बनाउँछौँ। त्यो छोटा सुरुङहरूमध्ये बुढा नीलकण्ठ र गोकर्णेश्वरको बिचमा 500 मिटरभन्दा घटीको एउटा सुरुङ बन्छ। शङ्करापुर र मेलम्चीको बिचमा अर्को एउटा छोटो सुरुङ बन्छ र अर्को पनि बागमती प्रदेश सरकारले छोटा सुरुङ पनि बनाउँछ। साथसाथै हिमवेदी कुलेखानीको बिचमा भएको सुरुङ पनि निर्माणका लागि टेन्डर भइसक्ने अवस्था सिर्जना हुन्छ। नेपाललाई सुरुङ युगमा प्रवेश गराउने अठोट पूरा गर्नका लागि बागमती प्रदेश सरकार निरन्तर लागि परिरहेको र यो सम्पदा संरक्षणको एउटा अभियान भएको फुयालको दाबी छ। चुरियामाई सुरुङ मार्ग पुनर्निर्माणको शिलान्यास निवर्तमान मुख्यमन्त्री डोरमणि पौडेलले गर्दा पनि आफू रहेको र अब चुरियामाई सुरुङ मार्ग पुनर्निर्माणको उद्घाटनमा पनि आफू उपस्थित हुने बागमती प्रदेशका निवर्तमान भौतिक पूर्वाधार तथा विकास मन्त्री फुयालको भनाइ छ। यो बीचमा सरकारको अदला बदलीले पनि केही फरक पर्यो होला, तर त्यो जे भए पनि नेपाललाई सुरुङ मार्गमा प्रवेश गराउनु पर्नेछ। त्यो कार्य हामीले थालनी गर्यौं भनेर यो सुरुङ निर्माण 104 वर्ष अगाडि भनेको सन् 1917मा बनेको सुरुङको पुनर्निर्माणबाट हामी सुरुङ युगमा प्रवेश गर्यौं भन्ने कुरालाई हामी आम जनतालाई विश्वास गराउन चाहन्छौँ। यो कार्यमा सरकारको अदला बदली त होला, मन्त्रीहरूको अदला बदली पनि होला, तर यो कामको राष्ट्रिय अठोटमा अदला बदली नहोस्। म यो सबै चाडहरू विजयादशमी, नयाँ वर्ष, छठ, ईद सबैको अवसरमा शुभकामना पनि दिन चाहन्छु। प्रदेश 2 को बारा र बागमती प्रदेशको मकवानपुरलाई जोड्ने चुरियामाई सुरुङ मार्ग 104 वर्ष अघि अर्थात् 1975मा राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा निर्माण भएको थियो। सुरुङ मार्गबाट विक्रम सम्वत 2020 सम्म सवारी आउजाउ हुने गरेका थिए। यातायात प्रयोजनका लागि निर्माण भएको दक्षिण एसियाकै पहिलो चुरियामाई सुरुङ मार्गले ऐतिहासिक महत्त्व राखेको छ। चुरियामाई सुरुङ मार्ग नेपाली सेनाका कर्णेल इन्जिनियर डिलिजङ थापाको नेतृत्वमा निर्माण गरिएको थियो। 104 वर्ष अगाडि बनेको सुरुङ मार्ग पुनर्निर्माण गर्ने साथै बागमती प्रदेशमा 3 वटा छोटा सुरुङ बनाउने फुयालको दाबी छ। छोटा सुरुङ मध्ये बुढा नीलकण्ठ र गोकर्णेश्वरको बीचमा 500 मिटर भन्दा घटीको एउटा सुरुङ बन्ने, शङ्करापुर र मेलम्चीको बीचमा अर्को एउटा छोटो सुरुङ बन्ने,
र बागमती प्रदेश सरकारले अर्को सुरुङ पनि बनाउने फुयालको दाबी छ। यसै गरी भीमफेदी र कुलेखानीको बीचमा भएको सुरुङ निर्माणका लागि टेन्डर भइसक्ने अवस्था सृजना हुने उनको भनाइ छ। एउटा कुरा थप भन्नै पर्छ, यो ठाउँ सुरुङ मात्रै होइन, सुरुङ अध्ययन केन्द्र बनाउने। यसो भएको हुनाले हामीले के भनेका छौँ भने यसलाई अध्ययन केन्द्रको रूपमा विकास गर्नको लागि नेपालमा मात्रै होइन विश्वका यो प्राविधिक शिक्षालयहरूले एकपटक 100 वर्ष अगाडि बनेको सुरुङको प्रविधि कस्तो रहेछ, अहिले यहाँ काम गर्दा गर्दै पाल पार्न नसकेर अहिलेको प्रविधिले पनि पाल पार्न नसकेर गाह्रो भएको होइन त। यो अवस्थामा त्यो बेलाको प्रविधि, त्यो बेला के स्रोत थियो होला, के साधन थियो होला, तर बलियो त बनाएको रहेछ। त्यसो भए यसको अध्ययन गर्ने एउटा अध्ययन केन्द्रको रूपमा, यो प्राविधिक ज्ञानको अध्ययन केन्द्रको रूपमा पनि यसलाई विकास गर्न चाहेका छौँ। वरिपरि सौन्दर्यीकरणको काम हुन्छ। चुरियामाई सुरुङमा मात्र सीमित नराखी सो ठाउँलाई सुरुङ अध्ययन केन्द्र बनाउनु पर्ने र अध्ययन केन्द्रलाई विकास गर्नका लागि नेपालमा मात्र नभई विश्वभरका प्राविधिक शिक्षालयहरूले 100 वर्ष अगाडि बनेको सुरुङ मार्ग बनाउँदा कस्ता प्रविधिको प्रयोग गरेका थिए भन्ने विषयको अध्ययन गर्न अध्ययन केन्द्र बनाउनु पर्ने फुयालको भनाइ छ। निर्माण कार्य अव्यवस्थित ढङ्गले नहोस् भन्नेमा आफूले जोड दिएको उनको दाबी छ। निर्माण अव्यवस्थित ढङ्गले नहोस् भन्ने कुरामा हामी जोड दिन्छौँ र यो शालिग तपाईँले देखिरहनु भएको छ, एउटा असल काम गर्ने प्राविधिकको त्यो जनशक्तिको सम्मान होस् भनेर यहाँ हेटौडा नगरपालिकाले त्यो शालिग बनाउने काम गरेको छ, अर्धकर्तको छ। र मैले चाहिँ एउटा सपना यस्तो देखिरहेको छु, यो ठाउँमा डिलिजेङ थापाको पूर्णगतकै शालिग राखौँ भन्ने लागिरहेछ। एक दिन त्यो दिन पनि आउँछ होला। त्यसैले यो क्षेत्र चाहिँ पर्यटकीय गन्तव्य, विज्ञान गन्तव्य र अध्ययन केन्द्रको रूपमा विकास गर्ने र यो जिउँदो सम्पदालाई जोगाइरहने र फेरि जोगाइरहने र यो ठाउँमा एउटा राष्ट्रिय झण्डा फहराउने योजना पनि छ। चन्द्र शमशेरको पालामा निर्माण गरिएको उक्त मार्ग 500 मिटर लामो, 9 फिट चौडाइ र 10 फिट उचाइ रहेको थियो। पछिल्ला वर्षहरूको पहिरो, भूकम्पले विभिन्न भागमा क्षति भएपछि हाल उक्त मार्ग करिब 280 मिटर मात्र बाँकी रहेको छ। सो सुरुङ मार्ग निर्माणका लागि बागमती प्रदेश सरकारको 4,57,20,707 रुपियाँ लागतमा आगामी 2079 साल वैशाख मसान्तसम्ममा 198 मिटर लम्बाइको सुरुङ मार्ग निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य रहेको प्रदेश यातायात पूर्वाधार निर्देशनालय हेटौडाले जनाएको छ। शिलान्यास रीति सिद्धि संघको मजबुती युग युगसम्म हो। पहाड हिमाल मजबुत पकड यसको विशाल रीति सिद्धि सिमेन्ट ओपिसी बलियो हुन्छ निर्माण यो भएसी। नयाँ वर्षको शुभ अवसरसँगै रीति सिद्धि सिमेन्टसँग गर्नुहोस् आफ्नो नयाँ घरको शिलान्यास। यस शुभ कार्यको लागि हाम्रो तर्फबाट पाउनुहोस् एउटा सानो भेट, शिलान्यास पूजा सामग्री सेट। नयाँ सालको नयाँ सुरुवात, रीति सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। भित्राएको महिना दिन पनि पुगेको थिएन कि जाने बेला भएकै थिएन। अस्ति मात्र त्यत्रो धुमधामले भित्राएका बिचारा। त्यही त राम्रो टिकाउ भनेर जुन पाइ त्यही कार्पेट दिएछ, अनि कहाँबाट हुन्छ त? सावधान, तपाई पनि यति कार्पेट खरिद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला। बागमती प्रदेश सरकारले स्थापना गरेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडाले शैक्षिक कार्यक्रम सुरु गरिसकेको छ। चिकित्सा शिक्षा आयोगले प्रतिष्ठानलाई 3 विधामा अध्यापन गराउन अनुमति दिएसँगै पढाइ सुरु गरिएको हो। प्रतिष्ठानले केही समय अघि मात्रै ब्याचलर अफ पब्लिक हेल्थ, ब्याचलर अफ फार्मेसी र ब्याचलर अफ साइन्स इन मेडिकल ल्याबोरेटरी टेक्नोलोजी विषयमा अध्यापन गराउन अनुमति दिएको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार राजेश प्रसाईले बताउनु भएको छ। हामी मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बागमती प्रदेश सरकारले 76 सालमा स्थापना गरेको र हामी पदाधिकारीहरू नियुक्ति गरेको ठ्याक्कै एक वर्ष भयो। यो 1 वर्षको दौरानमा हामीले प्रारम्भिक रूपमा तीनवटा उद्देश्य लिएर स्थापना भएको संस्था भएको हुनाले एउटा अस्पतालको सेवा विस्तार गरेका छौँ हामीले। दोस्रो शैक्षिक कार्यक्रमहरू हामीले 3टा शैक्षिक कार्यक्रम चिकित्सा शिक्षा आयोगबाट यसपालि पाएका छौँ। बीपीएच पाएका छौँ, बी फार्मेसी र बीएमएलटी 3टा शैक्षिक कार्यक्रम यही शैक्षिक वर्षदेखि हामी सुरु गर्दैछौँ। भने अर्को चाहिँ अनुसन्धान, जुन चाहिँ कमानेमा हाम्रो अनुसन्धान रिसर्च सेन्टर छ, त्यो रिसर्च सेन्टरबाट हामीले
अनुसन्धानका कार्यक्रम सुरु गरेका छौँ। अब अस्पतालको कुरा गर्नुहुन्छ भने विधिवत रूपमा वैशाख 6 गते हेटौँडा अस्पताल चाहिँ प्रतिष्ठान मातहतमा आएको। वैशाख 11 गतेदेखि हामी कोभिडको दोस्रो लहरमा हामी लाग्यौँ र कोभिडको दोस्रो लहरलाई हामीले व्यवस्थापन गऱ्यौँ र अहिले हेटौँडा अस्पतालमा हामीले बेसिकली 37वटा एसडियू र आइसियू बेडको सेवा दिइरहेका छौँ र निकट भविष्यमा हामीले सँगसँगै भर्खरै 2 महिना भयो हामीले डायलिसिस पनि सुरु गरेका छौँ, डायलिसिस सेवा पनि सुरु गरेका छौँ र यही हप्तादेखि हामीले 2 सिफ्टमा डायलिसिस सुरु गरेका छौँ। त्यसको मतलब 36 जना महिनाको 36 जना यो डायलिसिसको सेवा चाहिने बिरामीहरूलाई हामीले डायलिसिस सेवा सुरु गर्न थालेका छौँ र निकट भविष्यमा चाहिँ हामी हेटौँडा अस्पतालमा कार्डियोलोजी अथवा मुटु रोग सम्बन्धी सेवा र अन्कोलोजी यो चाहिँ क्यान्सर रोग सम्बन्धीको सेवा पनि विस्तार गर्दैछौँ र अझ आउने वर्ष यही वर्षमा यही आर्थिक वर्षभित्रमा बच्चाहरूको उपचारको लागि एनआइसियू पिआइसियू सेवा जुन चाहिँ हेटौँडा अस्पतालमा आजसम्म छैन त्यो पनि हामी चाँडै नै दसैँ अगाडि नै एनआइसियू पिआइसियू सेवा पनि विस्तार गर्ने उसमा छौँ र यो शैक्षिक कार्यक्रमहरूमा चाहिँ यसपालि यो आउने आर्थिक वर्षमा 4 देखि 5 वटा हामी एमडी कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। एमडी पिजी भन्छौँ हामी। अब पोस्ट ग्रेजुएट प्रोग्रामहरूमा चाहिँ त्यसले के हुन्छ त भन्दाखेरि अस्पतालमा 14 देखि 15 जना एसोसिएट प्रोफेसर लेक्चरर लेभलका एमडी गरेका डाक्टरहरू हामी थप्छौँ। प्रतिष्ठानका रजिस्ट्रार राजेश प्रसाईका अनुसार पब्लिक हेल्थमा 20 जना, फार्मेसीमा 30 जना र मेडिकल ल्याब टेक्नोलोजीमा 30 जना गरी जम्मा 80 जनालाई अध्यापन गराउन अनुमति प्राप्त भएको प्रतिष्ठानका रजिस्ट्रार राजेश प्रसाईले बताउनु भएको छ। 10 बजेदेखि 2-3 बजे भित्रमा जुन एउटा चाहिँ 400, 500, 600 जना बिरामीलाई भिडभाडमा जुन सेवा पर्ने अवस्था अहिले हामीले गुज्रिरहेछौँ त्यसलाई चाहिँ हामी बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म निरन्तर सेवा दिने ओपिडी सेवा र अन्य सेवाहरू पनि हामी एक्सटेन्ड गर्दैछौँ। अब 1 महिनाभित्र सिटी स्क्यान पनि आइपुग्दैछ। प्रदेश सरकारको यसमा हामीलाई प्रदेश सरकारले सिटी स्क्यान उपलब्ध गराउँदैछ, बागमती प्रदेश सरकारले, र त्यो सिटी स्क्यान सेवा लगायतका अन्य विभिन्न सेवाहरू हामी क्रमिक रूपमा यो आर्थिक वर्षमा सेवा विस्तार गर्दै लानेछौँ र हेटौँडा अस्पतालमा थप 200 बेडको अस्पतालको निर्माण कार्य अगाडि बढेको छ र अहिले निर्माणाधीन अस्पताल जुन चाहिँ 70 बेडको भनिएको छ त्यहाँ 100 जना बिरामी अटाउन सक्छौँ र विभिन्न सेक्टरका चाहिँ सेवाहरू यो चाहिँ 3 महिना अबको मङ्सिरको अन्तिम समयमा यो हस्तान्तरण गर्छौँ भन्नुभएको छ। त्यस पछाडि अन्य सेवाहरू पनि हामी विस्तार गर्दै लानेछौँ। 2076 असोज 2 गते स्थापना भएको प्रतिष्ठानको केन्द्रीय कार्यालय बागमती प्रदेशको राजधानी हेटौडामा छ। हेटौडा अस्पताललाई नै प्रतिष्ठानको रूपमा परिणत गरिएको हो। प्रतिष्ठानले एक स्वायत्त संस्थाका रूपमा रहेर काम गर्नेछ। प्रतिष्ठान सञ्चालनका लागि बागमती प्रदेश सरकारले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना ऐन 2076, पदाधिकारी व्यवस्थापन तथा सेवा सुविधा सम्बन्धी नियमावली 2077, आर्थिक प्रशासन नियमावली 2077, कर्मचारी सेवा शर्त र सुविधा सम्बन्धी नियमावली 2077, अस्पताल सञ्चालन तथा व्यवस्थापन नियमावली 2077 र शिक्षक सेवा शर्त र सुविधा सम्बन्धी नियमावली 2077 जारी गरी कार्यान्वयन सुरु गरेको छ। शैक्षिक कार्यक्रमहरूमा आगामी आर्थिक वर्षमा 5 वटासम्म एमडी कार्यक्रम गर्ने र 14 देखि 15 जनासम्म एमडी गरेका डाक्टरहरू थप गरेर सेवा विस्तार गर्ने साथै बिरामीहरूको भिडभाडलाई कम गर्नका लागि बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्म निरन्तर ओपिडी सेवा सञ्चालन गर्ने रजिस्ट्रार प्रसाईको भनाइ छ। यो हामीले एप्लिकेसन पाइसकेका छौँ। अबको 15 दिन, अबको यो 22 गते भनेको भोलि भयो, आज 21 गते हो, भोलिबाट चाहिँ उहाँहरूले सर्ट लिस्टिङ गर्नुहुँदैछ र सर्ट लिस्टिङ गरिसकेपछि म्याचिङ भन्छौँ हामी। म्याचिङ गरिसकेपछि उहाँहरूले हामीलाई मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले 75% अन्डर ग्रेजुएटको 75% विद्यार्थीलाई प्रदेश सरकारको या सङ्घीय सरकारको छात्रवृत्तिमा हामीले पढाउनुपर्छ। यो 75% छात्रवृत्तिका विद्यार्थीहरू पहिलो चरणमा आउनुहुन्छ। त्यस पछाडि 25% शुल्क तिरेर आउने विद्यार्थीहरू आउनुहुन्छ र यो अबको 15-20 दिनभित्रमा विद्यार्थी आउने क्रम सुरु हुन्छ। भोलि 22 गते चाहिँ म्याचिङको दिन छ। त्यस पछाडि चाहिँ उहाँहरू आफूले चुज गरेको संस्थाहरूमा आउनुहुन्छ र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि आउनुहुन्छ। हामी सम्पूर्ण रूपले
हाम्रो ह्युमन रिसोर्स, हाम्रो प्राविधिक पाठ, हाम्रो चाहिँ नि पढाउने स्थल सबै हामी तयारी अवस्थामा बसेका छौँ। अब विद्यार्थी आएपछि ओरिएन्टेसन गरेर क्लास सुरु गर्न मात्रै बाँकी छ। हामी तयारी अवस्थामा रहेको जानकारी गरौँ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले पहिलो चरणमा 75% विद्यार्थीहरू प्रदेश तथा सङ्घीय सरकारको छात्रवृत्तिमा पढाउने र दोस्रो चरणमा 25% शुल्क तिरेर अध्ययन गर्ने उहाँको भनाइ छ। यो यस्तो हो, यो छात्रवृत्ति भनेको विद्यार्थीलाई हामीले छात्रवृत्ति प्रदान भनेको चाहिँ एउटा विषय पढाउँदाखेरि यो अन्डर ग्रेजुएटको यो चिकित्सा शिक्षा आयोगले यो विषयको शुल्क कति हो, विद्यार्थीले पढाउने फी चाहिँ कति लिन पाउँछ भनेर तोकेको हुन्छ। 7,50,000 रुपियाँ छ अन्डर ग्रेजुएटको लागि। यी कोर्सको लागि पनि लगभग त्यही 7,50,000 कै हाराहारीमा छ। यो 7,50,000 चाहिँ स्टुडेन्टको ट्युसन फी भयो। यो स्टुडेन्टको ट्युसन फी 75% जसले छात्रवृत्ति पाउँछ त्यो प्रदेश सरकारले प्रतिष्ठानलाई दिनुहुन्छ र प्रतिष्ठानले जुन टिचरहरू अन्य म्यानेजमेन्ट त्यो चाहिँ नि चालु खर्चहरू जे जति पर्छ त्यही फन्डबाट मेकअप गर्नुपर्छ। विद्यार्थीबाट हामीले फीको रूपमा पढाउने शुल्कको रूपमा लिन पाउँदैनौँ। तर त्यसका अतिरिक्त एक्जामिनेसन फी होला अथवा होस्टल फी होला, होस्टलमा बस्ने खाने सुविधाको चाहिँ नि होस्टल हामीले प्रतिष्ठानले चाहिँ नि करार सेवाबाट ऊबाट चाहिँ हामी खरिद गर्छौँ। त्यहाँ चाहिँ किन भन्दाखेरि हाम्रोमा पढ्ने विद्यार्थी यदि हेटौँडावासी नै हुनुहुन्छ भने उहाँहरूको गार्जेनको गाइडेन्समा उहाँहरू बस्नुहुन्छ भने त्यो हामी दिन पनि सक्लौँ। हामी पोलिसीको फाइनल फेजमा छौँ। हेटौँडा बाहिरका विद्यार्थी हाम्रोमा आउँदाखेरि हामीले डिसिप्लिन मेन्टेन गर्नु पर्यो। अहिलेको जमानामा विद्यार्थीहरू चाहिँ कुलतमा नलागुन् भनेर हामीले होस्टल वार्डेन पनि एकदमै प्रोफेसनल होस्टल वार्डेन राख्ने, डिसिप्लिन मेन्टेन गर्ने र स्वास्थ्य खाना, स्वास्थ्य इन्भाइरोमेन्टमा पढ्ने वातावरण होस् भनेर हामीले होस्टलको पनि हामीले राखेका छौँ। त्यस्तो पार्टमा चाहिँ विद्यार्थीहरूले होस्टल फी तिर्नुपर्ने हुन्छ। नभए त्यो 7,50,000 जुन ट्युसन फी भनिया हुन्छ त्यो चाहिँ निःशुल्क प्रोभाइड गरिन्छ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले चिकित्सा स्वास्थ्य विषयगत पढाइमा देशभरका विद्यार्थीलाई प्राथमिकता दिएर पठन पाठन गराउने रजिस्ट्रार प्रसाईको भनाइ छ। पठन पाठन गर्नका लागि सम्पूर्ण पूर्वाधारहरू तयार भइसकेको र पठन पाठनका लागि तयारी अवस्थामा रहेको उहाँको भनाइ छ। जहाँका विद्यार्थी आए पनि हामीले उहाँहरूले रोजेको ठाउँमा हाम्रो ठाउँमा महाकालीको या मेचीको मान्छेले पनि चुज गर्नुभयो भने हामी यहाँ पढाउँछौँ। यो देश नेपाल देशको चाहिँ चिकित्सा शिक्षा आयोगको एउटै ऐन छ। त्यो ऐन अन्तर्गत उहाँहरू चाहिँ हामीलाई रोजेर आउनुहुँदा हामी पढाउँछौँ र हामीले जसलाई छात्रवृत्तिमा पढाउँछौँ छात्रवृत्ति छात्रवृत्तिमा पढिसकेपछि जुन 2 वर्ष काम गर्नुपर्छ, 2 वर्ष जिल्ला अस्पतालमा हुनसक्छ अथवा प्राइमेरी हेल्थ सेन्टर या चाहिँ हेटौँडा भनौँ न मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानकै टिचिङ हस्पिटल हुनसक्छ जहाँ प्लेसमेन्ट 2 वर्ष छात्रवृत्तिमा पढेकोले गर्नुपर्छ। त्यो छात्रवृत्ति चाहिँ मा काम गर्ने ठाउँ चाहिँ प्रदेश नम्बर 3 नै फोकस हुन्छ। किनभने प्रदेश 3 को सरकारले स्थापना गरेको प्रतिष्ठानमा छात्रवृत्तिमा पढिसकेपछि यही प्रदेश 3 कै पेरिफेरीमा 2 वर्ष चाहिँ सेवा दिनुपर्ने हुन्छ। अब विद्यार्थीको अध्यापनको लागि चाहिँ शिक्षकहरूको दरबन्दीको चाहिँ सरकारले कस्तो व्यवस्था गरेको छ? यो प्रतिष्ठानको आफ्नै ऐन छ, यसमा आफ्नै नियमावली छ शिक्षकहरूको बारेमा। र अब यो भर्खर हामीले खोलेको पनि पहिलो वर्ष भएको हुनाले हामीले प्रत्येक विधा जुन हामीले पढाउन पाएका छौँ त्यसको एसोसिएट प्रोफेसर, लेक्चररहरू हामीले लिइसकेको अवस्था छ। हामीले 5 महिना अगाडिदेखि नै लिइसकेका छौँ र लिएर हामीले विभिन्न एक्टिभिटिजहरू अगाडि बढाएका छौँ। चिकित्सा शिक्षा आयोगले तोकेको शिक्षकहरूको मापदण्ड अनुसार मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले यो स्टार्टिङ फेजमा हामीले करारमा एसोसिएट प्रोफेसर, लेक्चरर लगायतका हामीले शिक्षकहरू हामीले अहिले करारमा लिएका छौँ र सँगसँगै प्रदेश लोकसेवा आयोगमा पनि त्यसको माग गरेका छौँ। यो हामी प्रोसेसमा हाम्रो नियमावली प्रतिष्ठानको नियमावली अनुसार हामी शिक्षकहरू चाहिँ रेडी अवस्थामा भएको जानकारी गराउँछौँ। पूर्वाधार हामीले करिब 5 महिना अगाडि 4-5 महिना चैत महिनामै हामीले कम्प्लिट पूर्वाधार हामीले तयार गरेका छौँ। हाम्रो आफ्नै क्लासरुम छ, अनुकूलित क्लासरुम छ। हामीले मोडर्न टेक्नोलोजी युज गरेका छौँ आइटीको पार्टमा। हामीले लाइब्रेरी हाम्रो त्यही अनुसारको छ। हाम्रो ल्याबहरू प्रत्येक विधाको ल्याबहरू मोडर्नाइज रूपमा हामीले ल्याबहरू तयार गरेर बसेको अवस्था छ। यो चैतको अन्तिमदेखि नै हामीले सम्पूर्ण रूपमा हामीलाई चाहिने पूर्वाधारहरू
विद्यार्थी पढ्ने क्लासरुमदेखि लिएर हरेक पार्टहरू त्यो चाहिँ नि कम्प्युटरको ल्याब होस् या कुनै पनि ल्याब होस्, हामी सम्पूर्ण रूपमा हामी तयारी अवस्थामा बसेको जानकारी गराउँछौँ। स्वास्थ्य बीमा कार्यक्रम मार्फत जनतालाई स्वास्थ्य सेवामा जोड्ने, दक्ष चिकित्सक तथा स्वास्थ्य कर्मी तयार गर्ने, जनस्वास्थ्य कार्यक्रमलाई योजना ढङ्गले जनताको घर दैलोमा पुर्याउने लगायतका उद्देश्यका साथ प्रतिष्ठानले काम गर्ने प्रतिष्ठानका रजिस्ट्रार राजेश प्रसाईको भनाइ छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सालाई स्थापना गर्ने, अनुसन्धानको कार्यलाई व्यवस्थित गर्दै अनुसन्धानको क्षेत्र फराकिलो बनाउने लगायतका उद्देश्य पनि प्रतिष्ठानको रहेको उहाँको दाबी छ। हेटौडा अस्पताललाई 500 शैय्याको अस्पतालका रूपमा विकास गर्न प्रदेश सरकारले तयारी गरिरहेको छ। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। भोलि पुनः नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।